Dulu tuh awal kawan apa nih? Tes tes ya guys. Jangan tes semua elit sih. Batu. Kamu ya porsi kamu tidak ikut kedupat ya. Don आउँदै थियो त क्या गो डन सँग त डर लाग्छ यार मलाई पनि यार गाइस यस्तो डनहरूले त नि एकै पल्ट हान्यो भने त नि मान्छे भेटि ओए हो भेटिँदैन त यार बबल गाइस आजको राइड चाहिँ बबल भयो हैन म्याङलुङ देखि जिरी सम्मको बाटो फुल्ली अफ रोड भएको छ अहिले चाहिँ अब पिच रोड बनाउँदै छ बिस्तारै लगभग 1 वर्ष लगभग 6 महिनामा यो फुल्ली पिच रोड भएपछि त आमामा के हो नि हो बाटो त यहाँको जस्ट नयाँमा बबल देखिन्छ बाटोहरु पनि हैन पुरानो भएपछि चाहिँ अलिक अब बिग्रिँदै जान्छ भत्किँदै जान्छ त्यसलाई मर्मत गरे भने लगभग राम्रै हुन्छ मर्मत गरेन भने त के गर्नु होइन मर्मत गरेन भने त उयो नि लास्टमा त कत्रो बाटो बढाएको यार आमामा यो हो नि त हो बाटो बढाउने तरिका त यस्तो भएपछि पो बाटो पनि खुल्ला हुन्छ कुदाउन पनि मजा आउँछ ड्राइभरलाई पनि मजा प्यासेन्जरलाई पनि मजा आउँछ यार जियोस् बबाल दामी बनाएको रहेछ रोड चाहिँ है यहाँदेखि पर झनै बबाल बनाएको होला हेर्दैछौँ जिरखेम्ती पनि आइपुग्यो आजको भिडियो चाहिँ लगभग अब यहीँसम्म इन गरिदिउँ ल बिस्तारै अरू भिडियो आइहाल्छ My God, Jiri Bazar pun border ठुलो भइसकेको छ यिनी अनि ये के लामो छ हो Jiri Bazar पनि हिलो भएको अवस्था त पहिला बढाएर ठुलो भएको रहेछ ओ माई गड नाइस दाजुहरू बसिराख्नु भएको थियो अगाडि केही भन्नु भएन ठिकै छ यहाँ पनि बाटो ठुलो बढाउँदो रहेछ गाइस Jiri Bazar पनि निकै बढेको अवस्थामा छ अहिले यहाँ माथिसम्म नै लगभग बजारहरू घरहरू पनि भइसकेछ ओ बर भयो बबाल हो बबाल है आजको भिडियो चाहिँ अब यहीँसम्म हो यसो Jiri Bazar घुमाइहाल्यो बाँकी कुरो भइहाल्छ कुरा गर्दै गरौँ होला ओके गाइस आजको भिडियो यहीँ समाप्त गरिदिउँ है त